अध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व यस गाउँपालिकाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरूको बारेमा छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। दीर्घकालीन सोच। समृद्ध सिलिचोङ गाउँपालिकाको आधार कृषि, पर्यटन, रोजगारी रहितको गुणस्तरीय पूर्वाधार सहितको लक्ष्य पूर्वाधार विकास, व्यावसायिक कृषि, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, पर्यटन र उद्यमशीलताको विकासबाट समृद्ध सिलिचोङ गाउँपालिका निर्माण गर्ने। उद्देश्य प्रत्येक वडा कार्यालय जोड्ने सडक निर्माण तथा सहज ढङ्गले यातायात सञ्चालन गर्ने सबैको सहभागिता गराउने। यस क्षेत्रको माटो सुहाउँदो कृषि प्रणालीको विकास गरी कृषि सेवा केन्द्र स्थापना, कृषि उत्पादनको बजारीकरण तथा विस्तारीकरण मार्फत गरिबी न्यूनीकरण जोड दिने तथा कृषि परनिर्भर संस्कृतिको अन्त्य गर्दै आत्मनिर्भर बन्न सबैलाई अग्रसर गराउने। गुणस्तरीय शिक्षाको माध्यमबाट सुरक्षित समाज निर्माणमा सबै वर्ग, सोच तथा समुदायसँगै हातेमालो गर्दै अगाडि बढ्ने। स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउँदै सबै नागरिकको लागि पहुँच योग्य र सर्वसुलभ बनाउने। सिपमूलक तालिम र ज्ञानको माध्यमबाट दक्ष जनशक्ति सिप गरी विकास गरी रोजगारीका अवसर सिर्जना गर्ने। सेवा प्रवाहलाई विद्युतीय प्रणालीमा आबद्ध गरी सुशासन प्रवर्धनमा टेवा पुर्याउने। सहकार्य र सहभावको संस्कृतिलाई मूल मन्त्रको रूपमा अङ्गीकार गरी विकासमा जनसहभागिता र साझेदारीको अभ्यासलाई अवलम्बन गर्दै सिलिचोङ गाउँपालिकालाई
नेपालकै नमुना गाउँपालिकाको स्तरमा लैजाने अपेक्षित उपलब्धि पूर्वाधार विकासतर्फ गाउँपालिका जोड्ने बुमलिङटार तामकुस सडक 12 महिना सहज सञ्चालनमा आउने, वडा नम्बर 5 को वडा कार्यालय सडक सञ्चालनमा जोडिएको हुने, आर्थिक विकासतर्फ आधुनिक कृषि प्रणाली विकास गर्न करिब 80 जना युवा युवतीहरूलाई वडा कार्यालयको माग बमोजिमको तालिम उपलब्ध हुने, स्वरोजगार युवाहरूको सङ्ख्यामा बढोत्तरी गर्ने करिब 60 जना युवाहरूलाई सिपमूलक तालिमको व्यवस्था हुने, साना सहकारीहरूको गाउँमा नै स्थापना हुने आधार तय गर्ने हुने, कृषि उत्पादन वृद्धि गर्ने साना सिँचाइ सुविधाहरू प्राप्त हुने, सामाजिक विकासतर्फ सबै बालबालिका विद्यालयमा भर्ना भएको हुने, बालबालिकाको उपस्थिति दर वृद्धि गर्दै सिकाइ स्तर सुधार हुने, स्वचालित अनुगमन प्रणाली मार्फत शिक्षाको गुणस्तरमा सुधार हुने, प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने, स्वास्थ्य संस्थाको संस्थागत सुदृढीकरण हुनका साथै सबै प्रवाहमा गुणस्तर अभिवृद्धि हुनेछ, विद्युतीयकरण र वैकल्पिक ऊर्जाको प्रयोगमा बढोत्तरी हुने, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ कोरोना भाइरस कोभिड-19 महामारीबाट गाउँपालिकाले सुरक्षित निकास प्राप्त गर्नुका साथै अन्य उत्पन्न हुन सक्ने स्वास्थ्यसँग सम्बन्धित विपदसँग जुझ्न आवश्यक क्षमता विकास गरेको हुनेछ, सार्वजनिक जग्गाहरूमा वृक्षारोपण गरी वातावरणीय स्वच्छता कायम भएको हुने, जल उत्पन्न प्रकोप क्षति न्यूनीकरण हुने, विपद व्यवस्थापनको तयारीको लागि आवश्यक सामग्री तथा उपकरणको सहज उपलब्धता हुने, बाढी पहिरो भूकम्प आदि हुरी लगायत सम्भावित प्राकृतिक विपद तथा जोखिम न्यूनीकरणका लागि आवश्यक न्यूनतम भौतिक तथा संस्थागत क्षमताको विकास गरिएको हुनेछ, संस्थागत विकास तथा सेवा प्रवाहतर्फ संस्थागत अभिलेखहरू चुस्त दुरुस्त रूपमा व्यवस्थापन भएको हुने, सम्भावित लाभग्राही सामाजिक सुरक्षा कार्यक्रमबाट नछुट्ने अवस्था सिर्जना गरिनेछ, सामाजिक सुरक्षा कार्यक्रमलाई पूर्ण रूपले विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ, सामाजिक सुरक्षा कार्यक्रमलाई बैंकिङ प्रणालीमा आबद्ध गराउने संरचना तयार गरिनेछ, राजस्व सङ्कलन तथा व्यवस्थापन कार्यक्रम विद्युतीय माध्यमको प्रयोग गरिनेछ, कार्यालयबाट प्रवाह गरिने नियमित सेवालाई सहज, सर्वसुलभ र नागरिक मैत्री बनाइनेछ, व्यक्तिगत घटना दर्ता सम्बन्धी सेवा प्रवाही हुने, विद्युतीय सरकारको अवधारणा कार्यान्वयन हुने, वित्तीय व्यवस्थापन तथा सुशासनतर्फ स्थानीय सरकारको सेवा प्रवाह पारदर्शी तथा जवाफदेही हुने, बेरोजगारी न्यूनीकरण हुने, राजस्वका सम्भावित क्षेत्रहरू पहिचान हुने, कोरोना भाइरस कोभिड-19 महामारीबाट उत्पन्न आर्थिक समस्याको प्रभावलाई कम गर्न चालु तथा प्रशासनिक खर्चमा मितव्ययिता अपनाइनेछ। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 77-78 को वार्षिक नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक ऐन कृषिलाई समृद्ध सिलिचोङको मूल आधारको रूपमा स्थापित गरी यस क्षेत्रका जनताका आय र जीवनस्तर वृद्धि गर्न आधुनिक र
व्यावसायिक कृषिलाई जोड दिइनेछ। गाउँपालिकाभित्रका वडाबाट छनौट भई आउने युवाहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धी तालिम तथा अन्य सिपमूलक तालिम प्रदान गरी विदेशिएका युवाहरूलाई गाउँमा नै फर्काउने अभियानको थालनी हुनेछ। त्यसैगरी वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वदेशमै आधुनिक कृषि तालिममा आबद्ध गराउन युवा कृषि स्वरोजगार कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यस्तै कृषि तथा पशु स्वास्थ्य क्षेत्रको विविध कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष सहकारी सम्बन्धी गतिविधि गाउँपालिकाबाट व्यवस्थापन र नियमन गर्ने प्रक्रियाको थालनी हुनेछ। सरकारी सचेतना तालिम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। कृषिमा उद्यमशीलता आजको आवश्यकता भन्ने नाराका साथ कृषिको आधुनिकीकरण तथा औद्योगिकीकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गरिनेछ र साना तथा घरेलु उद्योगहरू सञ्चालनको लागि सहजीकरण गरिनेछ। कृषि तथा पशुपालन व्यवसायको जोखिम न्यूनीकरणका लागि बाली तथा पशु बिमा कार्यक्रममा सहभागी हुन किसानहरूलाई प्रोत्साहन गरिनेछ। कृषक समूहको माध्यमबाट उन्नत कृषि बाली सम्बन्धी जानकारी गराउने तथा नयाँ प्रविधिको प्रयोग जस्ता सृजनात्मक काम गरिनेछन्। पशुपालन व्यवसायलाई व्यावसायिक विकासको लागि नस्ल सुधार, कृत्रिम गर्भधारण, चरण क्षेत्र विकासमा जोड दिइनेछ। कृषकहरूको उत्पादनलाई सहज ढङ्गले बजार व्यवस्थापन गर्न एक वडा एक हाट बजार सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। उच्च मूल्यको फलफुल खेतीलाई प्रोत्साहन दिँदै विभिन्न कृषि उपज उत्पादनको पकेट क्षेत्र घोषणा गरी उत्पादन वृद्धिमा सहयोग पुर्याइनेछ। गाउँपालिकाको विभिन्न स्थानमा पोखरी निर्माण गरी माछा पालन गर्दै आय आर्जन र पर्यटकीय गन्तव्य निर्माणको आधार तयार गर्न युवाहरूलाई प्रोत्साहित गरिनेछ। स्थानीय घरेलु तथा साना उद्योग र स्वरोजगारीबाट उत्पादित अल्लो, कपडा, डोको, नाङ्ला, बाँस तथा बेलका सामग्री लगायत उत्पादनको उचित बजार खोजीको लागि गाउँपालिकाबाट आवश्यक पहल गरिनेछ। होमस्टे लगायत स्थानीय पर्यटन व्यवसायको प्रवर्धन र विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि आवश्यक बजेट विनियोजन भएको छ। सामाजिक विकास क्षेत्र प्रत्येक वडामा माध्यमिक तहसम्म निशुल्क, अनिवार्य र गुणस्तरीय शिक्षा सर्वसुलभ गराइनेछ। अङ्ग्रेजी माध्यमबाट पठन पाठनको व्यवस्था गर्ने विद्यालयलाई विशेष सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। प्राविधिक शिक्षा पढ्न चाहने गरिबी तथा जेहेन्दार छात्रछात्रालाई छात्रवृत्तिको व्यवस्था गरिएको छ। यस गाउँपालिका अन्तर्गतका विद्यालय उमेरका सबै बालबालिकाहरू विद्यालयमा भर्ना भई नियमित उपस्थित गराउन र सिकाइ स्तर वृद्धि गर्न जोड दिइनेछ। यसको लागि अनिवार्य रूपमा पालिका स्तरीय अनुगमन तथा सुपरिवेक्षण प्रणालीको विकास गरिनेछ। प्रभावकारी शिक्षण विधिद्वारा शिक्षण गराउने विषय शिक्षकलाई सम्मान, सृजनशील तथा लगनशील विद्यार्थीलाई परीक्षा प्रणाली तथा मूल्याङ्कनमा एकरूपता कायम गर्न विशिष्टीकरण, ग्रेड निर्धारण कार्यक्रम र प्रोत्साहन तथा कुशल
प्रशासक प्रधानाध्यापकलाई सम्मान तथा प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सम्पूर्ण सामुदायिक विद्यालयलाई क्रमिक रूपमा विविध मैत्री बनाउँदै लगिनेछ। सबै आधारभूत विद्यालयहरूमा इलेक्ट्रिक फिङ्गरिङ सिग्नेचर मेसिन र कम्प्युटरको व्यवस्थापन गरिनेछ। गाउँपालिका स्तरमा शिक्षा सुधार कार्यक्रम अन्तर्गत सबै विद्यालयका प्रहरूलाई लेखा तथा आइसिटी तालिम प्रदान गरी गुणस्तर वृद्धि गरिनेछ। बाल कक्षा सञ्चालन रहेको सबै विद्यालयहरूमा शिशु स्याहार कक्षा व्यवस्थापन गरी चालु आर्थिक वर्षदेखि सुरु गरिएको प्रत्येक वडाका एक विद्यालयहरूमा नमुना बाल कक्षाको अवधारणालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। चाइल्ड डे केयर कन्सेप्टमा अनिवार्य खाजाको व्यवस्था अभिभावकबाट गराइनेछ। 2 महिनामा एक पटक प्रत्येक विद्यालयमा स्वास्थ्य प्राविधिकहरू पठाएर विद्यार्थीहरूको स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सेवा प्रदान गर्न व्यवस्था गरिनेछ। प्रत्येक विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप साप्ताहिक रूपमा अनिवार्य गरिनेछ। प्रत्येक माध्यमिक विद्यालयहरूमा प्राविधि मैत्री बनाउनको लागि इन्टरनेट सुविधामा पहुँच पुर्याउन पहल गरिनेछ। माध्यमिक विद्यालयमा ऐच्छिक विषयको रूपमा कम्प्युटर शिक्षा क्रमागत रूपमा सञ्चालन गरिनेछ। सो कार्यको लागि आगामी वर्ष पनि 2 वटा माध्यमिक विद्यालयहरूमा कम्प्युटर ल्याब स्थापना र कम्प्युटर शिक्षाको व्यवस्थापन गर्न बाँकी रहेका माध्यमिक विद्यालयमा एक जना कम्प्युटर शिक्षाको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको अभिभावकहरूलाई 3 महिनाको बीचमा अन्तर्क्रियाको माध्यमबाट पोषण सिकाइको स्तर, पोशाक, व्यक्तिगत सरसफाइ, अनुशासन सम्बन्धी पृष्ठपोषण आदान प्रदान गर्ने कार्य अनिवार्य गरिनेछ। विद्यार्थी सङ्ख्या प्रभाव क्षेत्रको आधारमा दरबन्दी तथा करारमा र अल्पकालीन आवश्यकता अनुसारको जनशक्तिको थपघट गरिनेछ। प्रोजेक्टर प्रणालीबाट अध्यापन कार्य गरी नमुना विद्यालय स्थापना गरिनेछ। विभिन्न सरकारी तथा गैर सरकारी दात्री निकायहरूको पहिचान तथा सहकार्य गरी शैक्षिक सुधारका लागि पहल गरिनेछ। शैक्षिक सत्रको अन्त्यमा वार्षिक परीक्षा हुनुभन्दा अगावै विषय शिक्षकले अन्तर्विद्यालय नमुना कक्षा सञ्चालन अनिवार्य गरिनेछ। आधारभूत तह उत्तीर्ण परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन उचित बजेट विनियोजन गरिएको छ। गाउँपालिका भरिका ज्येष्ठ नागरिकहरूको गाउँमा पुगेर स्वास्थ्य परीक्षण गरी आवश्यक उपचारको व्यवस्था गरिनुका साथै ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको नागरिकहरूको सम्मान गरिनेछ। स्वास्थ्य चौकीको स्तर वृद्धि गर्ने र स्वास्थ्य चौकीमा प्रसुति केन्द्रलाई थप व्यवस्थित तथा प्रभावकारी बनाउन प्रत्येक बर्थिङ सेन्टर भिडियो एक्सरे सेवा विस्तार गरिनेछ। सबै वडाका विभिन्न स्थानमा स्थापना गरिएका सामुदायिक स्वास्थ्य एकाइको प्रभावकारी व्यवस्थापन तथा स्तरोन्नति गरिनेछ। स्वास्थ्य चौकीको सेवा क्षेत्रभित्र स्वास्थ्य प्राविधिकहरू प्रत्येक 2 महिनामा कम्तीमा एक पटक प्रत्येक घरमा गएर संस्थागत प्रसुति सेवा, नवजात शिशु स्याहार, परिवार नियोजन, खोप पोषण तथा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा कार्यक्रम
व्यक्तिगत सरसफाइ, शौचालयको प्रयोग, भान्साकोठा सरसफाइ, घर आँगन सरसफाइ, गोठ खोर व्यवस्थापन, स्तनपान, कुपोषण, बाल मृत्यु दर, सुत्केरी तथा गर्भवती महिलाहरूको स्वास्थ्य अवस्था, वातावरण प्रदूषण नियन्त्रण आदि विषयमा स्थलगत अध्ययनको प्रतिवेदन सम्बन्धित प्राविधिकले तयार गरेर समितिको बैठकमा प्रस्तुत गर्नका साथै विवरण वडा तथा पालिकामा पठाउने व्यवस्था गरिनेछ। राज्यबाट निशुल्क प्रदान हुने विभिन्न प्रकारका औषधिहरू साथै गाउँपालिकाबाट पनि अन्य अत्यावश्यक औषधिहरू खरिद गरी संस्थाबाट सम्पूर्ण नागरिकहरूसम्म पुग्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरी सबै नागरिकलाई स्वास्थ्य बिमाको कार्यक्रम मार्फत निशुल्क आधारभूत स्वास्थ्य सेवामा जोड दिइनेछ। यस गाउँपालिकामा कार्यरत सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थालाई मासिक प्रगति प्रतिवेदन वडा हुँदै गाउँपालिकामा पठाउने व्यवस्था गरिनेछ र उक्त प्रतिवेदनका आधारमा सिकाइ उपलब्धि र समस्या पहिचानका सवालमा विश्लेषण गरी पृष्ठपोषण प्रवाह गरिनेछ। प्रत्येक वडामा रहेका स्वास्थ्य चौकीमा दरबन्दी अनुसारको कर्मचारीको व्यवस्थापन र आवश्यकता अनुसारको थप स्वास्थ्य कर्मीको व्यवस्थापन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीको भौतिक संरचना थप व्यवस्थापन गरिनेछ। समुदायमा सेवारत हरेक टोलका महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहनका लागि सेवा सुविधामा समय सापेक्ष व्यवस्था गरिनेछ। सुर्तीजन्य पदार्थको सेवन बेचबिखनलाई कानुन बमोजिम कडाइका साथ नियन्त्रण तथा नियमन गर्दै लगिनेछ। बेचबिखनमा व्यवस्थापन गरी धूम्रपान मद्यपान करमा कर वृद्धि गरी असुल गरिनेछ। घरमा प्रसुति शून्य जेरो होम डेलिभरी, पूर्ण स्तनपान, पूर्ण सरसफाइ, बाल विवाह मुक्त र पूर्ण खोप युक्त एक नमुना गाउँपालिकाको रूपमा स्थापना गर्न सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साथै यस गाउँपालिकाका सबै महिला तथा किशोरीहरूको स्वास्थ्य र दीर्घ जीवनको लागि सुरक्षित गर्भपतन सेवालाई प्रभावकारी बनाइनेछ र सुरक्षित गर्भपतन पछिको परिवार नियोजन दरलाई बढाउनको लागि विशेष कार्यक्रम लागू गरिनेछ। आयुर्वेद स्वास्थ्य सेवालाई आवश्यकता अनुसार विस्तार गरी यहाँ जडीबुटीको पहिचान तथा उपयोगका लागि अध्ययन गरिनेछ। परम्परागत उपचार प्रणालीलाई यसैमा मात्र सीमित नराखेर आफ्नो ऐतिहासिक पहिचानलाई कायम राख्दै वैज्ञानिक पद्धतिसँग जोड्नका लागि विभिन्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै लगिनेछ। स्वास्थ्य क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यसै स्वास्थ्य क्षेत्रको नीति तथा कार्यक्रमलाई सफल बनाउने गरी सहकार्य गरी नतिजामुखी गुणस्तरीय सेवा प्रदानका लागि सहयोग गर्नका लागि सहकार्य गरिनेछ। धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षणमा जोड दिइनेछ। विभिन्न जातिको मौलिक सांस्कृतिक संरक्षण प्रवर्धन गर्ने नीति लिएको छ। विभिन्न मठ मन्दिर, चावा, चर्च, देवस्थल आदिको संरक्षणमा ध्यान दिइनेछ। वातावरणीय सरसफाइ सम्बन्धी सचेतना अभिवृद्धि गरी स्वच्छ, सुन्दर र पूर्ण सरसफाइ युक्त समुदाय निर्माणमा जोड दिइनेछ। दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै व्यवसायीकरणमा जोड दिइनेछ र महिला तथा बालबालिकाको विरुद्धमा हुने हिंसा र दुर्व्यवहार
अन्त्य र सबै नागरिकको सम्मानको लागि लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति बनाई लागू गरिनेछ। बालबालिकाको सहभागिता, संरक्षण र विकासको अधिकार सुनिश्चित गर्न बाल संरक्षण र सहभागिता प्रवर्धनात्मक कार्यक्रममा जोड दिइनेछ। गाउँपालिकाभित्र उपयुक्त खेल मैदान निर्माण गर्नका लागि यस आर्थिक वर्षमा आवश्यक जग्गा व्यवस्थापन गरिनेछ। गाउँपालिका स्तरीय खेलकुद विकास कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कार्यक्रम खेलकुद विकास समितिको सिफारिस बमोजिमको खेलकुद कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। सुरक्षित लक्षित समूहहरूको सशक्तिकरण र राज्य संयन्त्रमा प्रवाहीकरण गराउन पिछाडिएका जाति, जनजाति, दलित, अपाङ्ग, महिला तथा बालबालिका आदि लक्षित समूहलाई सचेतनामूलक, सिपमूलक र रोजगारीमूलक कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास क्षेत्र गाउँपालिकाका सबै वडाहरूमा सडक सञ्जालबाट जोड्नको लागि बजेट विनियोजनमा प्राथमिकता दिइनेछ र गाउँपालिकाको केन्द्र जोड्ने सडकको क्रममा स्तरोन्नति गरिनेछ। स्थानीय सडक निर्माणको लागि बजेट मुख्य हिस्सा विनियोजन गरिएको छ। स्थानीय सडकहरू निर्माण उपयोग गर्दा वातावरणीय सन्तुलनलाई ध्यान दिइनेछ। साथै स्थानीय सडकहरूलाई पर्यटकीय र हरित सडकको रूपमा विकास गर्न प्राथमिकता दिइनेछ। सार्वजनिक सम्पत्तिको अभिलेखाङ्कन गरी तिनको सुरक्षा उत्पादनमूलक क्षेत्रमा प्रयोग गरिने कार्यको थालनी गरिनेछ। सबै वडाहरूमा राष्ट्रिय प्रसारण लाइन मार्फत ग्रामीण विद्युतीकरण विस्तार गर्न प्राथमिकता दिइनेछ। ग्रामीण विद्युतीकरणको लागि तार तथा पोल खरिद, सोलर लगायत विद्युतीय सामान खरिद कार्यक्रममा समावेश गरिनेछ। सार्वजनिक निजी साझेदारीमा वैकल्पिक तथा नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषि उत्पादन वृद्धि गर्ने सिँचाइ प्रणालीलाई भरपर्दो, आधुनिक र दिगो बनाइनेछ। गाउँपालिकाका मुख्य कृषियोग्य भूमिलाई सिञ्चित गर्दै उत्पादन एवं उत्पादकत्व वृद्धि गर्न प्राथमिकता दिइनेछ। प्रत्येक बस्तीको घर-घरमा जनतालाई विभिन्न सूचना, मनोरञ्जन र उपयोगी सिप तथा ज्ञान प्रवाह गर्नका लागि एफएम रेडियो सञ्चालन गर्न इच्छुक लगानीकर्तालाई प्रोत्साहन दिइनेछ। साथै स्थानीय पत्रिका प्रकाशन गर्नेलाई विशेष सुविधा दिइनेछ। आगामी आर्थिक वर्षदेखि गाउँपालिकाभित्र नयाँ बन्ने सबै घर तथा संरचनाहरू निर्माणमा नक्सा पास गर्ने कार्यको लागि आवश्यक संरचना निर्माण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन क्षेत्र विपदको जोखिम आकलन गर्ने विपद जोखिम क्षेत्रको नक्साङ्कन, स्थानान्तरण र विपदको पूर्ण तयारी गर्ने कामलाई विशेष प्राथमिकता दिनुका साथै गाउँपालिकामा विगत वर्षकै कार्यक्रमलाई निरन्तरता दिई आपतकालीन उद्धार तथा राहत कोष तथा सामग्रीको व्यवस्था गरिएको छ। बाढी, पहिरो, चट्याङ, हावाहुरी, आगलागी, खडेरी, अतिवृष्टि, अनावृष्टि,
र भूकम्प महामारी जस्ता कारणहरूको आकलन गर्ने र यिनीहरूबाट हुने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विपद व्यवस्थापनमा सङ्घ र प्रदेश सरकारको समन्वयमा स्थानीय जनतासँग सहकार्य गरी आवश्यक वडा तथा गाउँपालिका स्तरको विपद व्यवस्थापन तथा प्रतिकार्य योजना बनाइनेछ, जसका लागि यसै आर्थिक वर्षबाट कार्यक्रमको थालनी गरिनेछ। नीति तथा सार्वजनिक जग्गाको साथै सडक वरिपरि वार्षिक रूपमा नियमित वृक्षारोपण गर्न प्रोत्साहित गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि सचेतनामूलक कार्यक्रम सबै वडाका टोलमा पुर्याइनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जलवायु परिवर्तनले पारेको प्रभावको अध्ययन र त्यसको निरूपण गर्नका लागि सरकारी र गैर सरकारी कार्यक्रमहरूसँग संयोजन गरी प्रभावकारिताको क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तन र यसबाट पर्ने असरबारे आम नागरिकलाई सचेत गराउनको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। भू संरक्षण तथा जल उत्पन्न प्रकोप नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ, सोको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सबै वडाहरूमा सरसफाइ अभियान सञ्चालन गर्ने र गाउँपालिका अन्तर्गतका खोला नालाहरू प्रदूषण हुन नदिने अभियान चलाइनेछ। संस्थागत विकास तथा सेवा प्रवाह क्षेत्र सूचना प्रविधिको उपयोग गरी समन्वयात्मक तथा कम खर्चिलो तवरले स्थानीय तहको दैनिक प्रशासनिक अभिलेखहरूलाई आधिकारिक तथ्याङ्कका रूपमा प्रयोग गर्न सकिने व्यवस्था गरिनेछ। सबै वडामा व्यक्तिगत घटना दर्ता अनलाइन प्रणालीबाट गरी प्रादेशिक तथा केन्द्रीय निकायमा नियमित रूपमा विवरण पठाउने कार्यको थालनी यसै आर्थिक वर्षबाट सुरुवात गरिनेछ। स्थानीय सरकारको शासन र प्रशासनिक संयन्त्रलाई समावेशी, सेवामुखी, स्तरीय, विविध सम्मत र जनमैत्री बनाउने लक्ष्य लिएको छ। सरकारी सेवा प्रदायक निकायमा दक्षता, जवाफदेहिता, पारदर्शिता, प्रभावकारिता र भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्ने नीति लिइनेछ। जनताको गुनासो सुनवाई संयन्त्रको निर्माण गरी कार्यान्वयन गरिनेछ। ज्येष्ठ नागरिक, अपङ्गता भएको व्यक्ति, एकल महिला, लोक उन्मुख आदिवासी जनजातिलाई प्रदान गरिने सामाजिक सुरक्षा भत्ता समयमा सहज रूपमा प्रदान गर्नको लागि पारदर्शी र जवाफदेही वितरण प्रणाली अपनाइनेछ। ज्येष्ठ नागरिकहरूको ज्ञान तथा अनुभवको उपयोग गर्दै उनीहरूको सम्मानित जीवनयापनको लागि आवश्यक व्यवस्था गरिनेछ। सबै सार्वजनिक पूर्वाधारहरू अपाङ्ग मैत्री र बाल मैत्री निर्माण गर्नुपर्ने मापदण्ड जारी गरी कार्यान्वयनको अनुगमन तथा सुपरिवेक्षण गरिनेछ। अपाङ्गताको प्रकृति हेरी उपयुक्त सिपमूलक तालिम प्रदान गरी रोजगारीका अवसरहरूमा पहुँच विस्तार गर्ने प्रक्रियाको थालनी आगामी आर्थिक वर्षबाट गरिनेछ। उनीहरूको स्वरोजगारीका अवसरहरूको सृजना गर्दै उद्यमशीलताको विकास गर्न आर्थिक सहयोगको व्यवस्था गरिनेछ। करका दरहरू न्यून गरी करका दायरा विस्तार गरिनेछ। समयमै कर तिरौँ समृद्ध सिलिचोङ
निर्माणमा सहयोग गरौँ भन्ने नारालाई राजस्व परिचालनको नारा बनाइनेछ। जनताले तिरेको करलाई अधिकतम रूपमा सदुपयोग गरी जनताकै हितको लागि उपयोग गरिन्छ। करका प्रशासनिक प्रक्रियाहरू सरल हुनेछ। कर प्रशासनलाई आधुनिक सूचना प्रविधिको पूर्ण उपयोग गरी स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। कर छली र चुहावट रोक्न बुधबारे माङतेवा, चित्रे तथा याफुका नाकाहरूमा कडाई गरिनेछ। गाउँपालिकाको वस्तुगत तथ्याङ्क डिजिटल रूपमा अद्यावधि गर्दै लगिनेछ। सार्वजनिक स्रोत उपयोगको क्षेत्र गुरु योजना बनाई आवधिक योजना निर्माण गर्नेतर्फ कार्यक्रम सञ्चालन गरिनेछ। अध्यक्ष महोदय, नागरिकहरूलाई इच्छा, आकाङ्क्षाहरू, आवश्यकताहरू असीमित छन् तर स्रोत र साधनहरू सीमित छन्। सीमित स्रोत र साधनबाट समग्र सिलिचोङवासीको चाहना र विकासलाई सम्बोधन गर्न आफैमा चुनौतीपूर्ण छ। त्यसैले सीमित स्रोत र साधनलाई अत्युत्तम रूपमा परिचालन गरी अधिकतम जनसहभागिता, सहकार्य तथा साझेदारीमा विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता रहेको छ। यसतर्फ पूर्ण सदस्यज्यूहरूको सहयोग र सहकार्यको पूर्ण सहयोगको आशा लिएको छु। यसैगरी यस गाउँपालिका अन्तर्गत रहेका 5 वटै वडाहरूको समानुपातिक र समावेशी विकास गर्न भौतिक अवस्था, जनसङ्ख्याको अवस्थाका साथै राजस्व सङ्कलनका आधारमा बजेट विनियोजन गरिएको छ। त्यसैगरी गाउँपालिकाबाट खर्च हुने योजनाहरूमा ठुला दीर्घकालीन महत्त्व तथा एकभन्दा बढी वडा समेट्नुपर्ने योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखी विनियोजन गरिएको छ। मर्मत र सम्भार कोष अन्तर्गतको रकम गाउँपालिकाको निर्णय बमोजिमका 2 लाखभन्दा कम लागतमा सम्पन्न हुन प्रकृतिका मर्मत गर्नुपर्ने आकस्मिक कार्यक्रममा खर्च गरिनेछ। अध्यक्ष महोदय, अब यो विषयमा चाहिँ म आगामी आर्थिक वर्ष 2077-78 को आय व्ययको विवरण प्रस्तुत गर्नभन्दा अगाडि मैले चाहिँ केही कुरा अनुरोध गर्न चाहे। जसको लागि जुन यो आर्थिक वर्ष 77-78 को लागि चाहिँ 5 वटै वडाबाट लगानी भई सञ्चालन तथा कार्यान्वयन हुने आयोजना तथा कार्यक्रम प्रस्तुत गर्न भन्दा अगाडि मैले चाहिँ यो मेरो अलिकति स्वास्थ्यको असक्तताको कारणले चाहिँ मैले यो जुन नीति कार्यक्रम तथा बजेट तर्जुमा समितिका सदस्य एवं वडा अध्यक्षज्यू चाहिँ यो बजेट प्रस्तुत गरिदिन हुनको लागि चाहिँ मैले विनम्र अनुरोध गरेँ। यसमा कुनै अनर्थ नहोस्। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 77-78 का सिलिचुङ गाउँपालिका तथा 5वटै वडा कार्यालयबाट लगानी भई सञ्चालन तथा कार्यान्वयन हुने आयोजना तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 77-78 का 78 मा गाउँपालिका तथा 5वटै वडा कार्यालयबाट लगानी भई सञ्चालित तथा कार्यान्वयन हुने आयोजना तथा क्रियाकलाप कार्यक्रमहरू निम्नानुसार रहेका छन्। आर्थिक वर्ष 77-78 को आय व्ययको विवरण यस प्रकार रहेको म जानकारी गराउन चाहन्छु। सङ्घीय सरकार आय स्रोत, सङ्घीय सरकार सशर्त अनुदान
14 करोड 40 लाख। वित्तीय समानीकरण अनुदान 9 करोड 45 लाख र विशेष अनुदान सङ्घ 1 करोड। राजस्व बाँडफाँड 78 लाख 85,400। सशर्त अनुदान प्रदेश 15,72,000 र सशर्त अनुदान बजेट 14 करोड 40 लाख। समपूरक अनुदान प्रदेश 1 करोड र विशेष अनुदान 1 करोड। समपूरक जीविस 40 लाख र प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 70 लाख 20,000 चालू खर्च र राजस्व बाँडफाँड सवारी कर 25,78,000। समपूरक अनुदान 1 करोड। सशर्त अनुदान 15,72,000 र आन्तरिक स्रोत अल्या 3 करोड। आन्तरिक राजस्व 2 करोड 20 लाख। समपूरक अनुदान जीविस 40 लाख। रोयल्टी 10 लाख। मालपोत रजिस्ट्रेसन 2 लाख गरी जम्मा आय स्रोत अन्तर्गतको रकम 37 करोड 36,44,000 रुपियाँ र रकम जम्मा यसको रकम पनि 37 करोड 36,44,000 रहेको छ। अब म सार्वजनिक सेवा तथा क्षमता विकास अन्तर्गतका योजनाहरू म यहाँ समक्ष पेश गर्ने अनुमति चाहन्छु र यो शर्तसहितको तलब अथवा कार्यक्रमको विनियोजित रकमहरू यहाँ म यहाँलाई सरस्वती पढ्ने अनुमति चाहन्छु। तलबतर्फ विनियोजित रकमहरू 1 करोड 15 लाख र स्थानीय भत्ता 11,50,000। महँगी भत्ता 70,000 7 लाख। कर्मचारी प्रोत्साहन तथा पुरस्कार 15 लाख। पारिश्रमिक पदाधिकारी 55 लाख। पदाधिकारी बैठक भत्ता 12 लाख। कर्मचारी बैठक भत्ता 5 लाख। अन्य भत्ता 3 लाख। पोशाक 2,90,000। पानी तथा बिजुली 2 लाख। सञ्चार तथा महसुल 6 लाख। घर भाडा 5,10,000। अन्य भाडा 8 लाख। इन्धन अन्य प्रयोजन 1 लाख। सवारी साधन मर्मत 4 लाख। सवारी साधन मर्मत 8 लाख। कार्यालय सम्बन्धी खर्च मेसिनरी साधन मर्मत 6 लाख। कार्यालय सम्बन्धी खर्च 20 लाख। करार सेवा शुल्क 30 लाख। कार्यक्रम खर्च 8 लाख। कर्मचारी भ्रमण खर्च 10 लाख। पदाधिकारी भ्रमण खर्च 10 लाख। अनुगमन मूल्याङ्कन 3 लाख। बिमा तथा नवीकरण 4 लाख। निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार 4 लाख। पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 12 लाख। अन्य कार्यालय सञ्चालन खर्च 2 लाख। सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च 1 लाख। सरसफाइ सेवा शुल्क 3 लाख। अन्य सेवा शुल्क 3 लाख। कर्मचारी तालिम खर्च 2 लाख। सिप विकास तथा जनचेतना तालिम तथा गोष्ठी सम्बन्धी खर्च 0। सभा सञ्चालन खर्च 2 लाख। अन्य भ्रमण खर्च 1 लाख। विविध 15 लाख। ब्याकुलेटर खरिद तथा ढुवानी 45 लाख। फर्निचर 15 लाख। ब्याकुलोडर सञ्चालन खर्च 10 लाख। सीसी क्यामेरा खरिद तथा जडान 3 लाख। मेसनरी सामग्री खरिद 10 लाख। फिल्ड तथा भत्ता प्राविधिक 7,50,000 गरी जम्मा 4 करोड 87 लाख रुपियाँ यहाँ विनियोजन भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सामाजिक विकासतर्फको आर्थिक वर्ष 77-78 को बजेट विनियोजन भएको कुरा
यहाँ म यहाँहरूलाई सरस्वती पढ्ने अनुमति चाहन्छु। लेखा परीक्षण 5 स्वास्थ्यतर्फको सामाजिक विकासतर्फ अन्तर्गतको स्वास्थ्य शाखा तथा जनसङ्ख्या विषयमा बजेट विनियोजन भएको यहाँहरूलाई म पढ्न अनुमति चाहन्छु। लेखा परीक्षण 5वटै वडामा गरेर 1 लाख, महिला स्वास्थ्य स्वयंसेविकाको परिचय कार्ड अध्यावधिक 40 जना महिला स्वयंसेविका गरी जम्मा 17,600, महिला स्वास्थ्य स्वयंसेविकाहरूको अर्धवार्षिक परीक्षा समीक्षा 1 गरी जम्मा 50,000, आमा सुरक्षा क्लिनिकल अपडेट 18 जना गरी 1 लाख, परिवार नियोजन स्वास्थ्य कर्मीहरूलाई तालिम 60,000, खोप कार्यकर्तालाई तालिम 50,000, स्वास्थ्य कर्मीहरूलाई HMIS 3 दिने तालिम 1,50,000, भिडियो एक्सरे तालिम 60,000, स्वास्थ्य कर्मीलाई डेन्टल सम्बन्धी तालिम 90,000, डबलर खरिद 4वटा बर्थिङ सेन्टर बच्चाको धड्कन चेक गर्ने 88,000, नेबुलाइजर खरिद दमको बिरामीलाई बाफ दिने 25,000, हिटर खरिद 40,000, ड्रेसिङ सेट खरिद 20,000, सुचरिङ सेट खरिद 20,000, डेलिभरी बेड माङ्तेवा डेलिभरी रुमको लागि खरिद 1 लाख, बच्चाको लागि तौल मेसिन खरिद 40,000, अक्टोक्लाभ मेसिन खरिद 50,000, एनालाइजर मेसिन बायो केमिस्ट्री खरिद 3 लाख, फ्लाटिन कपडा खरिद 10,000, बेड खरिद 7,50,000, हरियो हस्पिटल कपडा थान खरिद 30,000, बेबी मार्बर मेसिन खरिद 1,60,000, डेलिभरी सेट खरिद 1 लाख, भ्याक्सिन तथा औषधि ढुवानी 75,000, स्वास्थ्य कर्मीको मासिक तथा वार्षिक समीक्षा बैठक 50,000, सुत्केरी आमालाई ज्वानो वितरण 20,000, गर्भवती आमालाई अन्डा गेडागुडी वितरण 1,50,000, अति गरिब विपन्न घर परिवारलाई स्वास्थ्य बिमा खर्च 2 लाख, 2 लाख, स्वास्थ्य बिमा अनिवार्य गराउन सचेतना कार्यक्रम 1 लाख, सामुदायिक स्वास्थ्य इकाइमा कार्यरत स्वास्थ्य कर्मीको तलब भत्ता 38,18,520 रुपियाँ, बर्थिक सेन्टरमा कार्यरत 24 घण्टे स्वास्थ्य कर्मीको तलब भत्ता 11,49,664 रुपियाँ, प्रास्वा केन्द्रमा कार्यरत डाक रुम असिस्टेन्टको तलब भत्ता 3,79,852, एम्बुलेन्स सञ्चालन अनुदान 5 लाख, आँखा शिविर तथा वृहत स्वास्थ्य शिविर कार्यक्रम 5 लाख, औषधि खरिद तथा दीर्घ रोगीका लागि नियमित प्रयोग हुने औषधि खरिद तथा ढुवानी सुगर प्रेसर दम समेत गरी जम्मा 1,50,000, माफ गर्नु होला 15 लाख, सामुदायिक स्वास्थ्य इकाइका लागि आवश्यक फर्निचर निर्माण रङ्गरोगन तथा व्यवस्थापन कङथुला खुङ्गा 50,000, सामुदायिक स्वास्थ्य इकाइका लागि आवश्यक सामग्री खरिद तथा ढुवानी 8वटा सामुदायिक स्वास्थ्य इकाइमा 1,60,000, बर्थिङ सेन्टरमा सुत्केरीहरूलाई ग्यास सिलिन्डर तथा भाडा बर्तन तथा ब्यालेक्टेड मेट्रेस खरिद तथा ढुवानी 2 लाख, बर्थिङ सेन्टरमा 24 घण्टा कार्यरत कर्मचारीको लागि फर्निचर तथा आवश्यक सामग्री खरिद तथा ढुवानी 1 लाख, स्वास्थ्य सम्बन्धी बिरामी राहत कोष 18,63,720 रुपियाँ र बाह्य खोप क्लिनिक तथा सामुदायिक स्वास्थ्य इकाइमा खानेपानी तथा शौचालय निर्माण गुम्दोक दाङखिला माङ्तेवा बेसी याङ्सीमा 8 लाख, प्राथमिक स्वास्थ्य केन्द्रमा एम्बुलेन्स राख्ने कक्ष निर्माण 50,000, 5,02,744 रुपियाँ गरी जम्मा स्वास्थ्य सेवा क्षेत्रमा जम्मा
1,59,30,00,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। र त्यस्तै गरेर आयुर्वेदतर्फको बजेट विनियोजन गरेको म सरस्वती पढ्न यहाँहरूलाई पढ्न चाहन्छु। र आयुर्वेद स्वास्थ्य सेवातर्फ औषधि खरिद कार्यक्रम 2,50,000, स्वास्थ्य जीवनशैली कार्यक्रम 1,50,000, एक घर एक जडीबुटी कार्यक्रम 1,50,000 गरेर आयुर्वेद स्वास्थ्य सेवामा जम्मा 5,50,000 रुपियाँ बजेट विनियोजन भएको जानकारी गराउन चाहन्छु। र अब म शिक्षा कार्यक्रमतर्फ सामाजिक सेवा अन्तर्गतको शिक्षा कार्यक्रमतर्फको बजेट विनियोजन गर्ने अनुमति चाहन्छु। र आधारभूत विद्यालय शिक्षक तथा कम्प्युटर शिक्षक करार सेवा शुल्क कार्यक्रम सङ्ख्या 20 गरेर बजेट विनियोजन भएको छ 86,58,260 रुपियाँ। बाल शिक्षिका विद्यालय कर्मचारी लेखापाल प्रोत्साहन भत्ता कार्यक्रम 61 वटा कार्यक्रम जम्मा गरेर 20,23,800 रुपियाँ। र आइइएमआइएस तथा आइसिटी सम्बन्धी सहजीकरण कार्यशाला गोष्ठी 75,000। बैठक मसलन्द तथा विविध खर्च 1,50,000। प्रश्न निर्माण छपाई उत्तर पुस्तिका खरिद तथा ढुवानी कार्यक्रम 5,71,000। र विव्यास अध्यक्ष तथा प्रधानाध्यापकको न्यूनतम जिम्मेवारी सम्बन्धी तालिम 1,50,000। र विद्यालय शिक्षा सूचना तथा सञ्चार प्रविधि सञ्चालित विद्यालयका शिक्षकहरूलाई आधारभूत कम्प्युटर प्रशिक्षण तालिम 3,00,000। प्रतिभाको खोजी कार्यक्रम 1,50,000। विद्यालयको ल्यापटप प्रिन्टर खरिद 10 वटा विद्यालयलाई 10,00,000। कम्प्युटर ल्याब व्यवस्थापनका लागि आइसिटी सामग्री डेस्कटप i3 खरिद बाला यामदाङ मावि बाला मावि 14,00,000। कम्प्युटर ल्याब निर्माण बाला यामदाङ मावि बाला मावि 6,00,000। नमुना बालकक्षा निर्माण 15 वटा विद्यालयलाई गरेर जम्मा 15,00,000। तथा विद्यालय लेखापाल लेखा तथा जिन्सी प्रणाली तालिम 3,00,000। कुलुङ भाषा पाठ्यपुस्तक छपाई 1,00,000। कुलुङ भाषा शब्दकोश निर्माण 5,00,000। मेवाङ भाषा पाठ्यपुस्तक निर्माण तथा छपाई 4,00,000। मेवाङ भाषा पाठ्यपुस्तक कार्यान्वयन सम्बन्धी तालिम 1,50,000। कुलुङ भाषा पाठ्यपुस्तक कार्यान्वयन सम्बन्धी तालिम 1,50,000। बाल शिक्षिका क्षमता अभिवृद्धिको लागि अभिमुखीकरण कार्यक्रम 1,00,000। शिक्षण सिकाइ अभिलेख खाता खरिद तथा निर्माण 75,000। विषयगत विद्युतीय शिक्षण सिकाइ कार्यक्रम 7,00,000। शिक्षण सिकाइ अनुदान अन्तर्गतका शिक्षकहरूलाई शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कार्यशाला गोष्ठी 75,000। नमुना विद्यालय भौतिक संरचना निर्माण 25,00,000। नयाँ पाठ्यक्रम प्रबोधिकरण कार्यशाला अभिमुखीकरण 74,940 रुपियाँ। अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनका लागि पाठ्यपुस्तक सामग्री खरिद तथा वितरण 3,00,000 गरेर जम्मा शिक्षा कार्यक्रम अन्तर्गत 2,20,03,000 रुपियाँ बजेट विनियोजन भएको छ। त्यस्तै गरेर सामाजिक विकास शाखा अन्तर्गतको खेलकुद कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वडा तथा गाउँपालिका स्तरीय खेलकुद क्षमता अभिवृद्धि तथा संस्थागत विकास कार्यक्रम 10,00,000। अन्तरपालिका स्तरीय सिलिजुङ कप भलिबल प्रतियोगिता कार्यक्रम 12,00,000 गरेर खेलकुद कार्यक्रमतर्फ 22,00,000 रुपियाँ पैसा रकम विनियोजन भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सामाजिक विकास शाखा अन्तर्गतकै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्तर्गतको बजेट विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रहरी र जनता कार्यक्रम अन्तर्गत बजेट विनियोजन भएको छ 60,000। नुन खरिद तथा ढुवानी अनुदानको नुन 12,00,000। गाउँपालिका वृत्तचित्र निर्माण 10,00,000। घर मौरी तथा भिर मौरी मह काट्ने हनी हन्टिङका लागि सामग्री खरिद तथा निर्माण 2,50,000। महिला शिव विकास तालिम 5,00,000। महिला सशक्तिकरण सचेतना कार्यक्रम 2,50,000।
आदिवासी जनजाति कार्यक्रम 3 लाख, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारी 10 लाख, ज्येष्ठ नागरिक तथा फरक क्षमता सम्मान कार्यक्रम 6 लाख, उद्यमशील सिप विकास तालिम 3 लाख, करदाता शिक्षा कार्यक्रम 3,50,000, समृद्ध सिलिचुङ रेडियो कार्यक्रम 5 लाख, टोल विकास संयोजकलाई मासिक भत्ता प्रति व्यक्ति 500 4 लाख, बाल विवाह न्यूनीकरण सचेतना कार्यक्रम 2 लाख, सिलिचुङ बाल मैत्री कार्यक्रम 3 लाख, न्यायिक समिति मेलमिलापकर्ता कर्मचारीलाई क्षमता विकास कार्यक्रम 4 लाख, दलित उत्थान कार्यक्रम 2 लाख, होमस्टे अध्ययन भ्रमण 5 लाख, न्यायिक समितिका पदाधिकारी जनप्रतिनिधि तथा कर्मचारीलाई न्याय सम्पादन क्षमता अभिवृद्धि तालिम 3 लाख, संस्कृति पर्यटन प्रबन्धन अभिमुखीकरण 10 लाख, कुलुङ संस्कृति दस्तावेज सङ्कलन 5 लाख, जनगणना 2078 सम्बन्धी सचेतना कार्यक्रम 2,50,000 र सिलिचुङ गाउँपालिकाको चिनारी सहितको भित्तेपात्र प्रकाशन तथा वितरण 2 लाख गरेर जम्मा लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा बजेट विनियोजन भएको छ। 1,56,00,000 रुपियाँ बजेट विनियोजन भएको छ। 1,05,60,000 रुपियाँ बजेट विनियोजन भएको छ। अब म पूर्वाधार विकासतर्फको प्राथमिकीकरणमा परेका योजनाहरूको बजेट प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। पूर्वाधार विकासतर्फ योजनाको नाम चिनारी समाज विकास केन्द्र सामुदायिक भवन निर्माण योजना, सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1, विनियोजित बजेट 7 लाख, छुदाक तामालुङ छाँगे भीमसेन तिवा सडक निर्माण योजना सिगापा 1 10 लाख, याङसीमा गोगने विद्युत विस्तार सिगापा 1 10 लाख, कोङकुसु नेवाटार दिलवा दोभान सडक निर्माण योजना सिगापा 1 10 लाख, देवा खानेपानी मर्मत योजना सिगापा 1,50,000, कालिका मावि विद्यालय संरचना निर्माण योजना सिगापा 1 6 लाख, बेसिन्दा खानेपानी निर्माण योजना क्रमागत 5 लाख, सायुममा पापियोङ त्रिदेटोल खानेपानी निर्माण योजना क्रमागत सिगापा 1 5 लाख, सिलिचुङ आबी माथबारी ग्याम्बिङ बाल निर्माण योजना सिगापा 1 2 लाख, 3 घरे टोल गोरेटो बाटो निर्माण योजना सिगापा 1 1,50,000, बेसकु कारा खुल्सी गैरीखेत सडक स्तर उन्नति योजना सिगापा 2 8 लाख, यायोदाम चिर्खुवा तल्लोटोल सडक निर्माण योजना सिगापा 2 6 लाख, तामदक पेलुम्बा सडक निर्माण योजना सिगापा 2 9 लाख, पिखुवा सिँचाइ निर्माण योजना सिगापा 2 5 लाख, तल्लोटोल साचेपमा दाङखिला सडक निर्माण योजना सिगापा 2 20 लाख, सनिङलादेखि बेतेनी गाउँ घोरेटो बाटो निर्माण योजना सिगापा 2 लाख, बुद्ध आबी भवन प्लास्टर ढलान तथा छानो निर्माण योजना सिगापा 2 9,50,000, खाबेवा शिवा कोल्बा सडक निर्माण योजना सिगापा 3 8 लाख, शुक्रबारेदेखि लकुवा खङलुवा खोला सडक निर्माण योजना सिगापा 3 15 लाख, नागिटार सडक संरचना निर्माण योजना सिगापा 3 10 लाख, गाउँपालिका भवनको लागि डिपिआर निर्माण योजना सिगापा 3 10 लाख, वडा कार्यालयको संरचना निर्माण योजना साझेदारी सिगापा 3 9 लाख, काम्पेक खानेपानी निर्माण योजना सिगापा 3 5 लाख, साप्तेल खानेपानी निर्माण योजना सिगापा 3 5 लाख, तामकु प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नति योजना साझेदारी सिगापा 3 70 लाख, सिन्धुप झोपु निर्माण योजना क्रमागत सिगापा 3 25 लाख, गापा घडेरीदेखि लुम्दिया पाङतीमा सडक निर्माण योजना सिगापा 3 5 लाख,
लकुवा पावर हाउस बाला जोड्ने सडक निर्माण योजना सिगापा 3 5 लाख। सामथिङ सडक स्तर उन्नति निर्माण योजना सिगापा 3 5 लाख। ढल निकास निर्माण योजना सिगापा 3 4 लाख। सखेवा 0 पोइन्टदेखि खम्बु सडक निर्माण योजना सिगापा 3 4 लाख। खिसुममाला खानेपानी निर्माण योजना सिगापा 4 7 लाख। छमेवा बैरेनी सडक निर्माण योजना सिगापा 4 5 लाख। बेसी तम्मे सडक निर्माण योजना सिगापा 4 5 लाख। छिङखा सुर्के डाँडा सडक निर्माण योजना सिगापा 4 5 लाख। 4 नम्बर वडा कार्यालय संरचना निर्माण योजना 10 लाख। दोभान पार्टी निर्माण योजना 5 लाख। बेन्चोङदेखि सिङ्गा सडक निर्माण योजना सिगापा 4 5 लाख। लिम्बुनीदेखि 4 नम्बर वडा कार्यालय सडक निर्माण योजना 5 लाख। दिङयुङमा सिँचाइ योजना क्रमागत 5 लाख। जय किशोर झोपडी निर्माण योजना निर्माण क्रमागत सिगापा 5 25 लाख। छेरछेरेदेखि इङ्खेबी हुँदै वडा नम्बर 5 को कार्यालय जोड्ने सडक निर्माण योजना साझेदारी सिगापा 4 र 5 1 करोड। 5 नम्बर स्वास्थ्य कार्यालय निर्माण योजना साझेदारी सिगापा 5 लाख। खेमपालुङ गुफासँग सम्बन्धित पूर्वाधार निर्माण योजना सिगापा 5 8 लाख। माहेश्वरी मावि 4 कोठे भवन प्लास्टर योजना सिगापा 5 लाख। गौथला स्वास्थ्य मर्मत योजना सिगापा 5 लाख। सेमिचोङ भवन निर्माण योजना सिगापा 5 10 लाख। खाँदबारी कुलुङ भवन निर्माण योजना खानपा 15 लाख। बुमलिङ सल्लेरी तामको सडक सरसफाई तथा अस्थायी काठीपुल निर्माण योजना सिगापा 3 र 4 5 लाख। बुमलिङ बुधबारे 2 नम्बर वडा कार्यालय सडक सफाई तथा काठीपुल निर्माण योजना सिगापा 1 र 2 5 लाख। बुधबारे कोलबा तामको सडक सरसफाई तथा काठीपुल निर्माण योजना सिगापा 2 र 3 5 लाख। सिलिचुङ क्लब तथा सामुदायिक विकास केन्द्र भवन मर्मत योजना सिगापा 3 5 लाख। बुधबारे सिसुवा खोला सडक पुल निर्माण योजना क्रमागत सिगापा 1 र 2 15 लाख। तिवाटार नेवाटार दिल्पा दोभान सडक निर्माण योजना वार्ड नम्बर 1 10 लाख। छुदाक तामालुङ छाङ्गे भीमसेन तिवाटार सडक निर्माण योजना वार्ड नम्बर 1 10 लाख। याङसीमा गोगने विद्युत विस्तार योजना 10 लाख। सिक्तेमटार छुदाक सडक सरसफाई तथा स्तर उन्नति योजना वार्ड नम्बर 1 3 लाख। बखलटुम खानेपानी मर्मत योजना वार्ड नम्बर 1,50,000। तिवाटार सुके खोला ग्याबिङ वाल निर्माण योजना वार्ड नम्बर 1,50,000। होयङ्लादेखि तेन्सोङसम्म गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 1 3 लाख। सिलिचुङ आबी माथबारी ग्याबिङ वाल निर्माण योजना वार्ड नम्बर 1 3 लाख। चेचेवा खानेपानी मर्मत योजना वार्ड नम्बर 1 लाख। कोदे टोल गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 1 3 लाख। सिम्बोले गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 1 3 लाख। माथिल्लो तेन्दोङ देवीथान मन्दिर निर्माण योजना 2 लाख। चकेला रेम पर्यटक पदमार्ग निर्माण योजना वार्ड नम्बर 1 4 लाख। हिमालय आबी फर्निचर निर्माण योजना वार्ड नम्बर 1 5,50,000। चिप्लीबादेखि बेसिन्दासम्म गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 1 2 लाख। बेसिन्दा खेल मैदान निर्माण योजना वार्ड नम्बर 1 3 लाख। जाल्पा मन्दिर निर्माण योजना वार्ड नम्बर 1 2 लाख। बखलटुम पखमटार काठेपुल निर्माण योजना 50,000। बेलोक्सी खानेपानी मर्मत योजना वार्ड नम्बर 1 लाख। सिसुवा खोला मोटरेबल पुल निर्माण योजना वार्ड नम्बर 2 35 लाख। आइतबारे तेयुङ सडक ढलान योजना वार्ड नम्बर 2 3 लाख। चौरी खर्क तेयुङ मावि सडक निर्माण योजना वार्ड नम्बर 2 7 लाख। जाल्पा मावि फर्निचर निर्माण योजना वार्ड नम्बर 2 5 लाख 50,000। डाँडा गाउँ कङथुला सडक निर्माण योजना वार्ड नम्बर 2 8 लाख। रमिते खानेपानी मर्मत योजना वार्ड नम्बर 2 1 लाख। डाँडा गाउँ लुमघर निर्माण योजना वार्ड नम्बर 2 1,50,000। पिक्चुरी पेलुम्बाटार सडक निर्माण योजना वार्ड नम्बर 2 4 लाख। सिफुवा सिँचाइ निर्माण योजना वार्ड नम्बर 2
3,50,000। बाला बचत तथा ऋण सहकारी संस्था भवन मर्मत तथा फर्निचर निर्माण योजना बाला वार्ड नम्बर 2 50,000। सिक्किदिम सहकारी भवन निर्माण योजना वार्ड नम्बर 3 5 लाख। खुङ्वा खच्चड बाटो निर्माण योजना वार्ड नम्बर 3 लाख। यचामका चारी टहरा निर्माण योजना वार्ड नम्बर 3 1 लाख। याङतापा भवन सिलिङ निर्माण तथा प्लास्टर योजना वार्ड नम्बर 3 2 लाख। सामतिङ सामुदायिक भवन सिलिङ निर्माण योजना वार्ड नम्बर 3 2 लाख। माथिल्लो देवीथान खानेपानी निर्माण योजना 4 लाख। पावा बोक्ताङ सामुदायिक भवनमा प्लास्टर तथा भुइँ ढलान योजना वार्ड नम्बर 3 लाख। माहेश्वरी आबी झ्यालडोका मर्मत तथा थुनथान योजना वार्ड नम्बर 3 लाख। खम्बु अप्रुके सिँचाइ निर्माण योजना वार्ड नम्बर 3 4 लाख। पुनर्वास गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 3 2 लाख। गाउँ खानेपानी ट्याङ्की निर्माण योजना वार्ड नम्बर 3 2 लाख। तुमदिया गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 3 1 लाख। चासुम सामुदायिक भवन सिलिङ निर्माण योजना वार्ड नम्बर 3 1 लाख। पशु सेवा शाखाको कार्यालय खानेपानी विस्तार योजना वार्ड नम्बर 3 1 लाख। सिन्तुप खचड बाटो निर्माण योजना वार्ड नम्बर 3 2 लाख। दुधेटार सिरान मेन रोड जोड्ने सडक निर्माण योजना वार्ड नम्बर 3 9 लाख। ओखरबटे देवीथान हुँदै गोपनी जाने सडक निर्माण योजना वार्ड नम्बर 3 9 लाख। नाइटारदेखि देवीथानसम्म सडक स्तर उन्नति तथा रमिते आबिसम्म सडक निर्माण योजना वार्ड नम्बर 3 9 लाख। बुधबारे जाने 0 पोइन्टदेखि आइतबारे थान मुनिसम्म सडक मर्मत योजना वार्ड नम्बर 3 1 लाख। वडा कार्यालय भवन निर्माण योजना वार्ड नम्बर 4 5 लाख। सलेरी 0 पोइन्टदेखि छेरछेरेसम्म सडक सरसफाइ योजना वार्ड नम्बर 4 1 लाख। छेरछेरे 0 पोइन्टदेखि याङदेसम्म सडक सरसफाइ योजना वार्ड नम्बर 4 2 लाख। जुल्फेबारी दिबुङदेखि बेन्चोङसम्म सडक सरसफाइ योजना वार्ड नम्बर 4 2 लाख। छम्बेवादेखि देवा खानेपानीसम्म सडक सरसफाइ योजना वार्ड नम्बर 4 1 लाख। छम्बेवादेखि बैरिनीसम्म सडक ट्र्याक ओपन योजना वार्ड नम्बर 4 5 लाख। बेसी 8 देखि तम्बे बेसीसम्म सडक ट्र्याक ओपन योजना वार्ड नम्बर 4 5 लाख। छिङखादेखि सुर्के डाँडासम्म सडक ट्र्याक ओपन योजना वार्ड नम्बर 4 3 लाख। बेन्चोङदेखि छिङखा सडक ट्र्याक ओपन योजना 5 लाख। वडा कार्यालयदेखि पदमेटारसम्म सडक ट्र्याक ओपन योजना 5 लाख। जीवन ज्योति मावि छानो मर्मत योजना वार्ड नम्बर 4 2,50,000। सलेरी ढल निकास योजना वार्ड नम्बर 4 1,50,000। खिसुमला खापा निर्माण योजना वार्ड नम्बर 4 3 लाख। माङतेवा स्वास्थ्य चौकी भवन मर्मत योजना माङतेवा 4 2 लाख। दिबुङ सामुदायिक स्वास्थ्य इकाइ मर्मत योजना वार्ड नम्बर 4 1,50,000। बेन्चोङ बाह्य खोप केन्द्र मर्मत योजना वार्ड नम्बर 4 1 लाख। नीलगुफा देवीथान पार्टी निर्माण योजना वार्ड नम्बर 4 1 लाख। बरबटे खापा मर्मत योजना वार्ड नम्बर 4 1,50,000। तल्लो देवा खापा मर्मत योजना वार्ड नम्बर 4 2 लाख। देवीथानदेखि बालागाउँ गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 4 50,000। बेसी जीवनज्योति डाँडाटोल बेन्चोङसम्म गोरेटो बाटो निर्माण योजना वार्ड नम्बर 4 3 लाख। मझिया खापा मर्मत योजना वार्ड नम्बर 4 1 लाख। छोलम्बो खापा मर्मत योजना वार्ड नम्बर 4 1 लाख। दिबुङ मण्डली किचन निर्माण योजना वार्ड नम्बर 4 2 लाख। ज्ञानोदय आबी खेल मैदान निर्माण योजना वार्ड नम्बर 4 1 लाख। 7 कन्या देवीथान पार्टी निर्माण योजना वार्ड नम्बर 4 1 लाख। बेन्चोङ हेलिप्याड निर्माण योजना वार्ड नम्बर 4 50,000। दबाटक खानेपानी निर्माण योजना वार्ड नम्बर 5 7 लाख। गाबु खोला काठेपुल निर्माण योजना वार्ड नम्बर 5 2,10,000। सिमलेदेखि तेन्दावासम्म बाटो निर्माण योजना वार्ड नम्बर 5 2 लाख। देखि छोलिङ गुम्बा घेराबार निर्माण योजना वार्ड नम्बर 5 2,10,000। सिमले पिसुवा संयुक्त सभा हल निर्माण योजना वार्ड नम्बर 5 10,50,000। मूलगाउँ आमासम्म भवन प्लास्टर योजना वार्ड नम्बर 5 3 लाख। सालडाँडादेखि खोङदुवा बाटो निर्माण योजना वार्ड नम्बर 5 1,50,000। दर्शने खानेपानी मर्मत योजना वार्ड नम्बर 5 2 लाख। निबुङमा खानेपानी निर्माण योजना वार्ड नम्बर 5 6,80,000। इङ्खे ग्राउन्डदेखि मौवासम्म बाटो निर्माण योजना वार्ड नम्बर 5 3 लाख। कुलुङसन भवन निर्माण योजना वार्ड नम्बर 5 11,50,000।
हिमाल फेदीदेखि दोबाटोसम्म बाटो निर्माण योजना वार्ड नम्बर 5 2 लाख। मालिका देवीथान घेराबारा निर्माण योजना वार्ड नम्बर 5 2 लाख। स्कुल डाँडा ढल निर्माण योजना वार्ड नम्बर 5 2 लाख। सिन्धुवादेखि बाधावासम्म बाटो निर्माण योजना वार्ड नम्बर 5 1,50,000। चखेङदोवादेखि देवागुड सिँचाइ योजना वार्ड नम्बर 5 2 लाख। देउराली डाँडा सार्वजनिक शौचालय निर्माण योजना वार्ड नम्बर 5 4 लाख। आयोजना व्यवस्थापन खर्चतर्फ 25 लाख। मर्मत सम्भार कोष 14,03,400। साझेदारी फन्ड झोपु करुणा फाउन्डेसन लगायत करुणा फाउन्डेसनसँग साझेदारी झोपु 20 लाख गरेर पूर्वाधार विकासतर्फ 10,30,53,400 रुपियाँ बजेट विनियोजन भएको छ। अब आर्थिक विकासतर्फ अन्तर्गतको कृषि विकास कार्यक्रम अन्तर्गतको योजनाको शीर्षक अन्तर्गतको बजेट विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि विकास कार्यक्रमतर्फ कृषि प्राविधिक कर्मचारी करार सेवा सङ्ख्या 4 विनियोजित रकम रहेको छ 1,15,20,000 र माटो परीक्षण मेसिन एवाएल अगर लगायत अन्य आवश्यक सामग्री खरिद तथा ढुवानी 2,50,000। आधुनिक खेती प्रणाली अन्तर्गत हेन्ड टिलर मेसिन खरिद तथा ढुवानी 5 लाख। च्याउको बिउ खरिद तथा ढुवानी 75% साझेदारी गरेर 1,50,000। प्लास्टिक टर्नेर खरिद तथा ढुवानी 50% साझेदारी 3 लाख। कृषि बाली बिमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम 1 लाख। कफी बेर्ना खरिद तथा ढुवानी 1 लाख। सुन्तला पकेट क्षेत्र कार्यक्रम 2 लाख। कफी बेर्ना खरिद तथा ढुवानी 1 लाख। तरकारी खेतीका लागि सिँचाइ सामग्री खरिद तथा ढुवानी कार्यक्रम 3 लाख। उन्नत जातको मकैको बिउ खरिद तथा ढुवानी 75% साझेदारी 1 लाख। व्यावसायिक कृषकले अदुवा बिउ खरिद ढुवानी तथा वितरण 1 लाख। एक घर एक करेसाबारी अवधारणा अनुरूप मिनी किट खरिद ढुवानी तथा वितरण कार्यक्रम 3,50,000। कृषक समूहलाई तालिम 2,50,000। कृषि प्राविधिकलाई क्षमता विकास तालिम 1 लाख। फलफुल बिरुवा खरिद तथा वितरण सुन्तला जुनार कागती एभोकाडो आँप किवी र लिची 3 लाख। कृषक पाठशाला कार्यक्रम 50,000। कृषि रोग तथा प्रकोप नियन्त्रण कार्यक्रम 3 लाख। आधुनिक मौरीको घार वितरण कार्यक्रम 50% साझेदारी 2 लाख। एक गाउँ एक प्राविधिक भ्रमण खर्च 1 लाख। 2 नमुना कार्यालयमा नमुना करेसाबारी निर्माण 1,50,000 गरेर कृषि विकास कार्यक्रम अन्तर्गत 54,20,000 रुपियाँ बजेट विनियोजन भएको छ। अब आर्थिक विकासतर्फको पशु विकास कार्यक्रम अन्तर्गतको योजना शीर्षक अनुसारको बजेट विनियोजन गरेको कुरा म यहाँलाई पढेर सुनाउने अनुमति चाहन्छु। गाई भैँसी गोठ निर्माण सुधार कार्यक्रम सङ्ख्या 10 गरेर 3 लाख। भेडा पालन कार्यक्रम 5 लाख। बाख्रा पैँचो कार्यक्रम 4,25,000। माछा विकास कार्यको लागि माछा भुरा खरिद ढुवानी तथा वितरण 1 लाख। लिक्विड नाइट्रोजन तथा सिमेन्ट खरिद तथा ढुवानी 1 लाख। बङ्गुर बिर खरिद ढुवानी तथा वितरण कार्यक्रम 60,000। समूह समिति तथा दर्तावाला फर्महरूमा प्रजननको लागि साझेदारीमा बोयर बोका खरिद ढुवानी तथा वितरण 1 लाख। उन्नत बोका खरिद तथा वितरण 80,000। पशुपक्षीको लागि औषधि खरिद तथा ढुवानी 5 लाख। उन्नत घाँस बिउ बिरुवा सेट खरिद ढुवानी तथा वितरण 1 लाख। रेबिस विरुद्ध भ्याक्सिनेसन कार्यक्रम सञ्चालनका लागि भ्याक्सिन तथा सामग्री खरिद 1,50,000। रानीखेत विरुद्ध कुखुरामा भ्याक्सिन कार्यक्रम सञ्चालनका लागि भ्याक्सिन तथा सामग्री खरिद 1 लाख। स्वाइन फिभर भ्याक्सिन तथा सामग्री खरिद ढुवानी
20,000। जनप्रतिनिधि तथा अगुवा कृषकलाई पशु बिमा सम्बन्धी तालिम गोष्ठी 1 लाख। फिल्ड स्तर पशुपक्षी पालन व्यवस्थापन तालिम 1 लाख। प्रदेश स्तरीय व्यावसायिक पशु तालिम कृषक तालिम 70,000। रेबिज रोगबारे जनचेतना कार्यक्रम 50,000। कर्मचारी क्षमता विकास तालिम 75,000। पशु प्राविधिक कार्यालय सहयोगी करार सेवा शुल्क 10,46,580 रुपियाँ। पशुपक्षी रोग तथा प्रकोप व्यवस्थापन 2 लाख। पशुपक्षी सेवा प्राविधिक भ्रमण खर्च 79,420 रुपियाँ र पशु बाधशाला निर्माण 5 लाख गरेर पशु विकास कार्यक्रम अन्तर्गत 47,76,000 रुपियाँ बजेट विनियोजन भएको छ। अब वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत राहत वितरण कोषमा 30 लाख रुपियाँ राहत कोष जम्मा गरिएको जानकारी गराउन चाहन्छु। बहुमतले पारित भएको घोषणा गर्न चाहन्छु।